गुरु विद्या धर्म संगालय जब सुसियो अब अहिले संसारमा नराम्रो रोले गर्दा सबै आफ्नो आफ्नो घरमा बसेर मनमा चिन्ता भएको छ होला। अब समय बने रोग को समय यो अनिकाल को समय लोरे को समय बनेरा हम रोशे को किताब धर्म लेखे को था यो उनसा बनेरा सा भाई दा बना आइले यो समय दा आए को सही ना भाई दा बने यो अहिले यो नराम्रो रोले गर्दा संसारमै धेरै नोक्सान भयो, दुःख भयो, मान्छे धेरै मर्यो, गरिबहरूले खाना नभएर धेरै दुःख भएको, आफ्नो काम ड्युटी गर्नु नसकेर सरकारमा पनि आमदानी नभएर सरकार चलाउनु गाह्रो भयो, आफ्नो आफ्नो घरमा पनि यो जो जो समस्या धेरै भयो हो। अब समय समयकोले गर्दा यसै हुने रहेछ, यसले गर्दा हामी सबै हामीले चिन्ता गरेर फाइदा हुने होइन। सबभन्दा यो रोज डक्टरहरूले भन्दा धेरै जो जो रोगमाथि धेरै चिन्ता भएर डर लगाएर योले गर्दा सास फेर्नु नसक्ने यसै हुने रहेछ भनेर कुरा सुन्ने हो। योले गर्दा अलिकति मन शान्ति गर्नुपर्ने चाहिँ मन शान्ति गर्नु र एउटा एउटा चाहिँ खानाहरू राम्रो खाएर अलि जिउमा ताकत हुनुपर्ने, यो दुइटा भएपछि धेरै फाइदा हुने रहेछ। अब मन शान्ति भने चाहिँ हाम्रो औषधि खाएर शान्ति हुने र शान्तिको खाना भनेर अलग्गै छैन, मन शान्ति हुने चाहिँ हाम्रो धर्मबाट नै हुने हो। यसले गर्दा के छ भने बिरामी भएपछि अब अस्पतालमा राखेपछि अब हाम्रो पहिलेको चलनमा अब कामी दामी भनेर बाहिर राखे जसो मनमा आउने रहेछ। म एक्लै भयो अब भने जसो मनमा धेरै चिन्ता हुने रहेछ। यो होइन, हामी जहाँ बसे पनि अब कर्णधामी लोकेश्वरा तारा डोर्मा मेन्जुसिरी अमित दावाहरू बुद्धहरू सबै गुरुहरू मसँगै छ। म भान्जे पनि यिनीहरूको तर्फबाट हुन्छ, म मरे पनि यिनीहरू मेरो साथमा छ भनेर मन अलि ठुलो गर्नु पर्यो। मनमा अब बिरामी हुने सबै मर्ने होइन,
धेरै जसो विषय हुन्छ। आउनु कालमा आएन भने बिरामी हुँदैन। हाम्रो मैले चिनेको यो अमेरिकामा नर्सहरू छ, दिन दिनमै बिरामी सुन्नुपर्छ, बिरामीले स्याहार्नुपर्छ। पहिले त मुख छोप्नु र हातमा बन्दा लानेहरू अलि आधा आधा भएपछि त यो पनि बिर्सिएर हुने रहेछ। कोहीले त बिर्से पनि के भए पनि रौले छुनेको छैन, कोहीले त बिरामी देख्ने बित्तिकै रौ सुनेको छ। यो आउनु आउनुको पहिलेको फालले गर्दा हो। अब अस्पतालमा यो ड्रम भर्ना गरे पनि कोही विषय हुने रहेछ, कोही मरेर जाने रहेछ। यो पनि सबै एक किसिमको हुँदैन, आफ्नो शरीरको पनि हो, पहिलेको फालले पनि हो। यसले गर्दा मनमा सबभन्दा शान्ति गर्नु चाहिँ सबभन्दा ठुलो हो। मनमा चिन्ता धेरै गरे पनि चिन्ताले गर्दा सास फेर्नु नसक्ने हुने रहेछ। यसले गर्दा चिन्ता धेरै नगरे पनि सास फेर्नु नहुने चाहिँ अलिक कम्ती हुने रहेछ। यसले गर्दा हामी धर्ममा पनि औ म त बिरामी हो, रोगी हो, औ खुट्टा नचाल्ने पेसाले गर्दा किताबहरू पढ्नु नसक्ने, लेख्नु नसक्ने, औ कुरा भन्यो भने अब दादाहरू सबै छैन नि, चौध पन्ध्र छैन, सुतो राम्रो नआउने, सुगर प्रेसर छ। पहिले म सुगर प्रेसर हुने टाइममा भनेर धेरै मनमा डर आएर सास पनि फेर्नु नसक्ने जसो भयो। यहाँबाट किन जिन्दा गरेको जानु, सबैको रोमले आउनु म बोक्छु, सबै सुख शान्ति निरोगी हुनु, सबैको रोमले आउनु। यो रो चाहिँ मेरो गुरु हो, यो रोले गर्दा आँखा राम्रो नभएपछि टिभी हेर्नु पाउँदैन, कान नसुनेपछि मान्छेको कुरा राम्रो नराम्रो सुन्नु नपाउने, मोबाइल सुन्नु नपर्ने, यसले गर्दा हो। यो सिल त म पहिले नि गुरुसँगै लिएको हो, मैले आँखाले झिलिमिली नहेर्ने, कानले नराम्रो कुराहरू नसुन्ने, मनमा नखेल्ने भनेर। यो अहिले यो रोगले भए त मैले सिल राम्रो गरेर पालन गर्नु पायो, यो मेरो गुरु हो, गुरुको तिर्वाले मैले धेरै राम्रो भयो। आँखाले के हेर्नु नपाउने, कानले के नसुन्ने, मनमा के कुरा छिर्नु पाब्लो भरू पनि अहिले धेरै काम दि हुने रहेछ। मैले चाहिन्छ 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 भनेको मान्छे धेरै कम्ती जाने रहेछ, एकदम राम्रो
아우누 아우누 쿠시 바이바시 롤레 두사 아말레 쿠시 오니라사 요레 간다 로보니 아디데 로레사 아디데 말레 가레라 로 오니라사 말레 가레라 로제 गम्दी भए पछि अर्को शरीरको रोग चाहिँ औषधि खाएर विषय हुन्छ त्यसले गर्दा मेरो आफैले भएको कुराहरू हो तिमीहरू सबै यो मनमा राखेर मन शान्ति गरेर बस्नु होला।